सम्पूर्णमा हार्दिक स्वागत छ। अनलाइन आयोगको तयारी यो युट्युब च्यानलमा तपाईँको बिचमा आज हामी एउटा यस्तो महत्त्वपूर्ण प्रश्न छलफल गर्न गइरहेका छौँ। नेपालमा भ्रष्टाचार निवारणको लागि विभिन्न ऐन कानुनहरूको व्यवस्था हुँदा हुँदै पनि भ्रष्टाचार बढिरहेको जनगुनासो आइरहेको छ। भ्रष्टाचार बढ्नुको कारण के होला, यसको रोकथामका उचित उपायहरूबारे लेख्नुहोस् भनेर सुन्ने यो लामो प्रश्न आज हामी राख्न गइरहेका छौँ। अब यो नेपालमा भ्रष्टाचार निवारणको लागि विभिन्न ऐन कानुनको निर्माण व्यवस्था हुँदा हुँदै पनि भ्रष्टाचार बढिरहेको जनगुनासो आइरहेको छ। भ्रष्टाचार बढ्नुको कारण के होला, यसको समाधान सहित उपायहरू लेख भनेर सुन्ने 10 नम्बरको प्रश्नको उत्तर हामी यो शैलीमा लेख्नुपर्छ। यो लेखन शैली तपाईँ ख्याल गर्नुहोला। अब हामी यसको लेखन शैलीसहितको जवाब कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा यहाँनिर रहेको छ। यसको जवाबतर्फ लागौँ। सदाचार विपरीतको आचरण नै भ्रष्टाचार हो। सदाचार विपरीतको आचरण नै भ्रष्टाचार हो। ऐन कानुन र नैतिकता तोडेर आफूलाई फाइदा हुने गरी गरिने भ्रष्ट क्रियाकलापलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार समाजको उन्नति र विकासको बाधक तत्त्व हो। आज देशको सरकारी क्षेत्र मात्र होइन, गैर सरकारी क्षेत्र, व्यापारिक क्षेत्र, शैक्षिक क्षेत्रदेखि लिएर समाजका हरेक क्षेत्रको प्रतिनिधित्व गर्ने संस्थाहरू यस रोगबाट मुक्त देखिएका छैनन्। यस कुरालाई मध्यनजर गरी हाम्रो देशमा विगतदेखि नै भ्रष्टाचार निवारणको लागि विभिन्न कानुनी तथा संस्थागत व्यवस्था गरिएको छ, जुन निम्नानुसार रहेका छन्। कानुनी व्यवस्थातर्फ लागौँ। भ्रष्टाचार निवारण ऐन 2059 रहेको छ। भ्रष्टाचार निवारण ऐन 2059 अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली 2059 आर्थिक कार्यविधि ऐन 2055 र नियमावली 2064 लेखा परीक्षण ऐन 2048 अनि अर्को रहेको छ सुशासन ऐन 2064 र नियमावली 2065 भ्रष्टाचार निवारणको लागि गरिएका कानुन व्यवस्थाहरू यिनी। अब संस्थागत व्यवस्थातर्फ लागौँ। संस्थागत व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ, एउटा राष्ट्रिय सतर्कता केन्द्र रहेको छ, महालेखा परीक्षकको कार्यालय रहेको छ, लोकसेवा आयोग रहेको छ, जिल्ला प्रशासन कार्यालयहरू रहेका छन्। माथि उल्लेखित कानुनी र संस्थागत व्यवस्था हुँदा हुँदै पनि भ्रष्टाचार निवारण हुन सकेको छैन। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पश्चात पनि भ्रष्टाचार अझ द्रुततर रूपमा बढेर गएको जनगुनासोहरू आइरहेका छन्, जुन जायज पनि छ। यसरी कानुनी तथा संस्थागत व्यवस्था हुँदा हुँदै पनि भ्रष्टाचार बढ्नुका पछाडि निम्न कारणहरू रहेका छन्। खुकुल्ला ऐन कानुनहरू एवं न्यायिक निर्णयमा भएको ढिलासुस्तीले कानुनको भय हट्दै गएको छ। खुकुल्ला ऐन कानुनहरू एवं न्यायिक निर्णयमा भएको ढिलासुस्तीले कानुनको भय हट्दै गएको छ। दोस्रो नम्बरमा छ भ्रष्टाचार नियन्त्रणमा संलग्न संस्थाहरूमा कार्यक्षमताको अभाव रहेको छ। भ्रष्टाचार नियन्त्रणमा संलग्न संस्थाहरूमा कार्यक्षमताहरूको अभाव देखिन्छ। अनि अर्को रहेको छ नैतिक मूल्य र मान्यतामा आएको ह्रास। मान्छेको नैतिक मूल्य मान्यतालाई बिर्सँदै गएको छ। पैसाको अगाडि सबै कुरा मान्छेले भुल्दै गएको छ। अति महत्त्वकांक्षी र अवसरवादी एवं सुविधाभोगी मनोवृत्ति विकास हुँदै गएको छ। अति महत्त्वकांक्षी अवसरवादी
एवं सुविधाभोगी मनोवृत्तिको विकास भएको छ। नातावाद र कृपावाद यो कारणले पनि भ्रष्टाचार मलाइरहेको छ। अहिले हामी देख्छौँ जहाँ तै नातावाद र कृपावादको बिगबिगी। अनि अर्को रहेको छ पेसाप्रति प्रतिबद्ध र मनोबलयुक्त प्रशासकीय नेतृत्वको अभाव रहेको छ। कुनै पनि कार्यालयको एकदमै त्यो कार्यालयलाई चलायमान गराउने कस्तो गराउने कार्यालयका कामहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने या नगर्ने भन्नेको मूल जिम्मेवारी उक्त कार्यालयको प्रशासकीय प्रमुखको रहेको हुन्छ, प्रशासकीय नेतृत्वको रहेको हुन्छ। अहिले आफ्नो पेसाप्रति प्रतिबद्ध र मनोबलयुक्त प्रशासकीय नेतृत्वको अभाव देखिन्छ। त्यसकारण भ्रष्टाचारले अहिले आफ्नो जरालाई यथेष्ट फिजाइरहेको छ। अर्को कारण छ भ्रष्टाचारीलाई समाजले बहिष्कार नगर्नु। समाजले भ्रष्टाचारीलाई बहिष्कार नगरेकै कारण पनि अहिले भ्रष्टाचारीहरू आफूले भ्रष्टाचार गरी कमाएको त्यो अकुत सम्पत्तिमा रमाइरहेका छन्। हाम्रो समाज अहिले पैसाको पछाडि दौडिरहेको छ। कसरी पैसा कमायो, एउटा खरिदार नासु अथवा मानव सानो पोस्टमा रहेको कर्मचारीले पैसा आफ्नो योग्यता आफ्नो पेसाबाट कमाउने भन्दा धेरै गुणा कमाइरहेको छ भने समाजले कसरी कमायो, किन कमायो, कुन आधारमा उसले यति धेरै कमायो भन्दैन। ऊ ठाउँमा छ र त कमायो, समाजले उसलाई आज बढुवा दिइरहेको छ भ्रष्टाचारलाई, भ्रष्टाचारी गर्नेहरूलाई बहिष्कार गर्नुको सट्टा। यी यावत कारणले गर्दाखेरि अहिले भ्रष्टाचार मौलाइरहेको छ, भ्रष्टाचार बढिरहेको छ। महँगो चुनाव एवं आर्थिक लाभको पेसाको रूपमा राजनीतिलाई लिनु। अहिलेको चुनाव हामी देखिसक्यौँ, स्थानीय निकायको चुनाव देख्यौँ, यो प्रतिनिधि सभाको चुनाव पनि देख्यौँ। चुनाव पैसाको अगाडि पैसा हुनेहरू उम्मेदवार भइरहेका छन्, ऋण खोजेर आफ्नो प्रचार प्रसार गरिरहेका छन्, खेतबारी बेचेर प्रचार प्रसार गरिरहेका छन्। यो चुनावमा जित्नेका लागि चुनावमा आफ्नो उपस्थितिबाट आफ्नो बहुमत ल्याउनेका लागि आर्थिक लाभमा एउटा महँगो चुनावी भएको कारणले गर्दाखेरि उनीहरू जितिसकेपछि पनि खर्च गरेको असुल उपर गर्नका लागि विभिन्न माध्यम मार्फत आफू जनप्रतिनिधि भए पश्चात कमाउने धन्दातर्फ लागेको देखिन्छ, जसको कारण अहिले भ्रष्टाचार बढिरहेको देखिन्छ। अपारदर्शी कार्य संस्कृति एवं जवाबदेहिताको अभाव। काम हुने गर्छ तर त्यो काम कुन तरिकाले भयो, कुन प्रक्रियाले भयो, त्यो सबै आम नागरिकलाई भन्न सक्ने अवस्थामा काम गर्ने मान्छे देखिँदैन, उसले भन्न चाहँदैन। जनताप्रति जवाबदेहिताको अभाव उनीहरूमा रहेको हुन्छ। यस्तो जवाबदेहिता भएन, अपारदर्शी कार्य संस्कृति बढ्यो भने यो भ्रष्टाचार बन्नुको कारण नै हुन जान्छ। अनि अर्को छ जीवनयापन पनि खान नपुग्ने खालको पारिश्रमिक। यो नेपाल सरकारले दिएको पारिश्रमिक जीवनयापनको लागि अलि अपुग जस्तो छ।
जब जीवनयापनको लागि काम गरिसकेपछि प्राप्त हुने स्यालेरी हुँदैन, उनीहरू माध्यम खोल्छन्। माध्यम खोज्ने अवस्थामा त्यो माध्यम एउटा भ्रष्टाचारको एउटा छोटो समयमा धेरै पैसा कमाउने बाटो रोज्छन्, जसले गर्दाखेरि अहिले भ्रष्टाचार बढिरहेको छ। जीवनयापन पनि गर्न नसकिने पारिश्रमिक भएको कारण पनि अहिले भ्रष्टाचारले जरा गाडिरहेको छ। अब यी भ्रष्टाचार बन्नुका पछाडिका कारणहरू पछि अब हामी यसका समाधानका उपायहरूतर्फ लागिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्न मुख्य रूपले यी पक्षहरूलाई ध्यान दिनुपर्छ, पर्याप्त र स्पष्ट कानुनको तर्जिमा गर्नुपर्छ र त्यसको पुनः कार्यान्वयन गर्नुपर्छ। तर्जिमा गरेर मात्र हुँदैन, त्यसको कार्यान्वयन पनि गर्नुपर्छ। सदाचारिताको सम्मान एवं नैतिक शिक्षामा जोड दिनुपर्छ, सदाचारिताको सम्मान एवं नैतिक शिक्षामा जोड दिनुपर्छ। भ्रष्टाचार नियन्त्रण गर्ने राजनैतिक प्रतिबद्धता हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्ने राजनीतिक प्रतिबद्धता हुनुपर्छ। भ्रष्टाचारीलाई सामाजिक बहिष्कार एवं दण्डात्मक व्यवस्था हुनुपर्छ। भ्रष्टाचार विरुद्ध सर्वमान्य राष्ट्रिय दृष्टिकोणको निर्माण हुनुपर्छ। राजनैतिक दलहरूको खर्च व्यवस्थापनमा पारदर्शिता हुनुपर्छ। अख्तियार दुरुपयोगको अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र तथा महालेखा परीक्षक कार्यालयलाई एकअर्काको परिपूरकको रूपमा सक्रिय बनाउनुपर्छ। निर्णय र कारोबारमा पारदर्शिता अपनाउनुपर्छ। यी कामहरू गऱ्यौँ भने अवश्य पनि भ्रष्टाचार नियन्त्रण सम्भव छ, नियन्त्रण हुन्छ। तर हामी यी भ्रष्टाचारका कारणहरू नाप्तावाद, कृपावाद, भ्रष्टाचारलाई एउटा संस्कृतिको रूपमा हामी लिने गऱ्यौँ भने, जवाबदेता भएनौँ भने भ्रष्टाचार दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसले एउटा चुलिने अवस्थामा आउँछ। यो भ्रष्टाचार बढ्नुको कारण, यसको समाधानका उपायसँग सम्बन्धित प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न हो। यो प्रश्न खास गरी खरिदार नासु लगायतका परीक्षाहरूमा सुन्ने गरेको हुन्छ। विद्युत प्राधिकरण संस्थानका परीक्षाहरूमा पनि यो प्रश्न आउने हामी देखिरहेका छौँ, आएको हुन्छ। यो हेर्नुभएकोमा तपाईँ सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। तपाईँ अनलाइन आयोग तयारी यो युट्युब च्यानल हो, यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहे। हामी यस्तै नयाँ नयाँ अपडेटहरू क्रमशः राख्दै जानेछौँ, सब्जेक्टिक कुराहरू रहनेछन्। अहिलेको लागि यति नै।